पैसा पुस्रे बैंक मा करोडौं को घोटाला। मेरो पैसा चाहिँ कर्मचारी ले या बैंक ले कोले खायो खाता मा पैसा छैन सर। माछा पुछे के खाता मा बैंक मा गएर खाता चेक गराउँदा खाता मा पैसा छैन। बैंक मा जम्मा गरेको रकम राता रात गायब। माछा पुछे बैंक ले हामीहरुको सबै पैसा ठगिसकेछ। डिपोजिट गरेको भौचर छ तर खाता मा पैसै छैन। यो 21 वटा भाउचर मा दे भन्नुले मेरो कुनै पैसा छैन। जनप्रतिनिधि भन्छन् बैंक ले ठगेको रकम कुनै हालतमा तिर्नु पर्छ। जनताको पैसा यो बैंकले तिर्नै पर्छ, हामी तिराएरै छाड्छौ। बैंक भन्छ कुनै हालतमा पैसै तिर्दैनौ। बैंक नै आको छैन, उले के बिजनेस बसेर ठगी गरेपछि त अनि अब ठगी तिर गएर उले तिर्नु पर्यो। माछा पुस्रे बैंकमा भएको करोडौं रकम हिनामिना प्रकरणमा अर्थ सरकारको ग्राउन्ड जीरो रिपोर्टिङ। त्यो जनताको पैसा दिएन भने चाहे काठमाडौँ होस् चाहे भैरवा होस् जहाँ गए पनि यो जनताले लखेटेर लाएर यो सडकबाट नै यो पैसा असुल गर्छ। नमस्कार, कार्यक्रमको सुरुवातमै तपाईँलाई एउटा प्रश्न, के तपाईँको माछा पुस्रे बैङ्कमा खाता छ? आफूले दुःख गरेको रकम माछा पुस्रे बैङ्कमा जम्मा गर्नुभएको छ? बैङ्कमा सुरक्षित हुन्छ भनेर पैसा राखेपछि के तपाईँ ढुक्क हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको कार्यक्रम तपाईँ जस्तै माछा पुस्रे बैङ्कका ग्राहकहरूका लागि खास छ, किनकि यो बैङ्कमा डिपोजिट गरेको रकम खातामा जम्मा नै नहुने, बरु कर्मचारीले आफै चलाउने गरेको रहस्य पत्ता लागेको छ। अब तपाईँ भन्नुहोला, जसले घोटाला गरे पनि हामीले बैङ्कमा राखेको रकम त बैङ्कले दिइहाल्छ नि, तर माछा पुस्रे बैङ्कले त जनताले बैङ्कमा डिपोजिट गरेको रकम खुलेआम जसले घोटाला गरेको हो उसैसँग असुल्नु पो भन्दो रहेछ। हो, जम्मा गरेको बैङ्कमै हो। माछा पुस्रे बैङ्कमा पैसा जम्मा गरेको भौचर पनि छ तर खातामा पैसा छैन। डिपोजिट देखाउँदा बैङ्क भन्छ तपाईँको पैसा सिस्टममा चढेकै छैन। अनि कसले घोटाला गर्यो त? खोजनिधि गरिदिनुहोस्, हाम्रो पैसा फिर्ता दिनुहोस् भन्दा बैङ्क भन्छ तपाईँको पैसा जसले घोटाला गरेको हो उसैले तिर्छ। ग्राहक फेरि भन्छन्, हामीले त पैसा बैङ्कमा राखेको हो नि, जसले घोटाला गरे पनि हामीलाई हाम्रो पैसा त चाहिहाल्यो नि। तर बैङ्क भन्छ माछा पुस्रे बैङ्कमा त्यस्तो हुँदैन, पैसा जसले खाएको हो उसैले तिर्छ। सामान्य बैङ्किङ सिद्धान्त भन्दा बाहिर माछा पुस्रे बैङ्कले गैर जिम्मेवार जवाफ दिइरहेको छ र थुप्रै स्थानीय नागरिक माछा पुस्रे बैङ्कबाट ठगिएका छन् भन्ने सुनेपछि हामी पनि यस विषयमा बुझ्न सम्मरीमाई गाउँपालिकासम्म पुगेका छौँ र त्यहाँ पुग्दा स्थानीयले हामीसँग माछा पुस्रे बैङ्कले आफूहरूमाथि ठगी गरेको गुनासो गरेका छन्। केही समय अघि बजारमा हल्ला चल्यो, माछा पुस्रे बैङ्कमा करोडौं रकम घोटाला भएको छ, निक्षेपकर्ताको करोडौं रुपैयाँ बैङ्कको खातामा नै छैन। त्यसपछि हामी यसबारे बुझ्न र स्थलगत रिपोर्टिङ गर्न सम्मरीमाई गाउँपालिकासम्म पुगेका छौँ र हामी त्यहाँ पुगेको थाहा पाएपछि स्थानीयहरू बैङ्कमा जम्मा गरेको डिपोजिट भौचर र बैङ्कको चेकबुक सहित हामीलाई गुनासो पोख्न आए र बैङ्कबाट ठगिएको बताउने निक्षेपकर्ताहरू भनिरहेका थिए हामीलाई माछा पुस्रे बैङ्कले ठग्यो, न्याय दिलाइदिनु पर्यो। आएर ज्वाइँले विदेश हुनुहुन्छ, म भट्टामा काम गर्छु, पैसा सबै चाहियो, माछा पुछ्रे बैङ्क आए थियो यहाँ, मैले चाहिँ यहाँ ल्याएर राख्थेँ, मेरो पैसा चाहिँ कर्मचारीले या बैङ्कले कसले खायो खातामा पैसा छैन सर। 12-12.5 लाख जति छ सर, 2077 राखिराखेको छु सर। 3 खातामा, एकमा 5,000 रुपियाँ छ, एकमा 500 रुपियाँ छ, एकमा 0 ब्यालेन्स छ। बैङ्कले त्यही जानुहोस्, त्यही भनि छन्, त्यही रोहिनीमा जानुहोस्, त्यही शाखामा बुझ्छन् के गर्छ। म चाहिँ यो 75 यो रोहिनीमा माछा पुछ्री ब्याङ्कमा पैसा राख्दा गएको, तर यो वर्षमा म पैसा खोज्न गएँ, मेरो खातामा एउटा पनि छैन। यो 21 वटा भाउचरमा दे भन्नुले मेरो कुनै पैसा छैन। म लुम्बनी गएँ, लुम्बनीमा स्टेटमेन्ट निकालेँ, यो स्टेटमेन्ट निकाल्दाखेरि कुनै पैसा छैन, एउटा चेक गर्नुभयो। तर यो पैसाले म ब्याङ्क म्यानेजरले सोधेँ, त्यसपछि ल्याउनु तपाईँ जानु त्यही रोहिणीमा पैसा माग्नु, पैसा मैले कोसित माग्ने, यो घर मात्रै खा छ र अब यो घरसित माग्ने कि कोसित माग्ने। त्यसपछि म भैरवा पुगेँ, भैरवा पुग्दाखेरि म त्यहाँ पनि मेरो एउटा हेर्नुहोस्, एउटा सब गुडे काटिदिया छन्, सब स्टेटमेन्ट मेरो चेक गर्नुभयो, एउटा पनि खातामा पैसा छैन। म त्यसपछि भन्नुभयो तपाईँ जानुहोस् लुम्बनीमा निवेदन दिनुहोस्, म लुम्बनी निवेदन लिएर गएँ,
निवेदन मेरो फर्काइदियो। त्यसपछि मैले घर आएँ। घर आउँदाखेरि प्रदेशको नारायण केसी हुनुहुन्छ, नारायण केसीलाई मैले भने सर अब यो कसरी मिलाउने हो, यो समस्याको समाधान हाम्रो गर्न पर्यो। त्यो समाधानले उहाँले भन्नु एक हप्ताको टाइम दिनु, तपाईँ मैले भने सर तपाईँको म 10 दिनैको टाइम दिन्छु। तर 10 दिनको टाइम हुँदा हुँदा सर आसारदेखि म दगुर्दा दगुर्दा आसोज आउन लाग्यो। न्याय हामी पास छैन, न्याय पाउन पर्यो सर। हामी मिहिनेत गरेको हो, घाममा बतासमा गाई पालेर धान बेचेर गहुँ बेचेर सब पैसा राखेको हो। शाखा रहित बैङ्किङका लागि माछापुछ्रे बैङ्कले छानेका एजेन्ट सिकन्दर ठाकुरले गाउँभरिका निक्षेपकर्ताबाट निक्षेप सङ्कलन गर्दा रहेछन्, तर सो रकम आफै चलाउँदा रहेछन् र ती एजेन्ट बैङ्कको भौचरमा सही छाप गरेर निक्षेपकर्तालाई दिँदा रहेछन्, तर सो रकम सिस्टममा चढाउँदा रहेनछन्। यसरी जम्मा भएको रकम ती एजेन्ट आफै चलाउँदा रहेछन्। यसरी उनले बैङ्कको करोडौँ रुपियाँ अपचलन गरेका रहेछन्। जब ग्राहक आउँथे उनी आफ्नो हिसाब हेरेर ग्राहकलाई पैसा पनि दिन्थे र यसरी नै कारोबार चलिरहेको थियो। तर एक दिन एक ग्राहकले अर्को शाखाबाट आफ्नो बैङ्कको खातामा रहेको पैसा झिक्न खोजे। त्यति बेला उनको खातामा पैसा देखिएन। त्यसपछि उनी सोही शाखा रहित बैङ्किङ चलाउने बैङ्कका एजेन्ट कहाँ पुगे। अब आफ्नो पोल खुलेपछि उनले ग्राहकलाई थुमथुम्याए। एक कान दुई कान हुँदै बैङ्कका एजेन्टको यो धन्दाको खबर गाउँभर फैलियो। उनीहरूले बैङ्कलाई यस विषयमा खबर पनि गरे, तर बैङ्क आफ्नो सिस्टममा पैसा नआएको भन्दै पीडितहरूको कुरा सुन्न तयार नै भएन। हामीहरू मेहनत मजुरी गरेर पैसा जम्मा गरेको, दुईवटा छोरा कतारमा छन्, कतारबाट पैसा पठाएर यो माछापुच्छर बैङ्कमा जम्मा गरेको। यति मेहनत मजुरी गरेर हामीहरू पैसा जम्मा गरेको बैङ्कमा, अब हामीलाई त केही न्याय पाउनु पर्यो। अब यहाँ बैङ्कमा जाँदाखेरिमा भाउचर चेक गराउँदाखेरिमा एउटा पनि अनलाइन छैन। माछापुच्छर बैङ्कले हामीहरूको सबै पैसा ठगिसकेछ, अनि भाउचर हाम्रो अनलाइन गर्न भनिरहेको बेलामा उसले सबै सब्मिट गरिसकेछ, अनि एकाउन्ट चेक गर्दाखेरि एकाउन्टमा पैसा छैन भनेर हामीहरूलाई एकदम गाह्रो परेछ। कसरी हामीहरूको पैसा मिल्छ त्यही सर तपाईँहरूसँग आएको हामी। मैले हाम्रो आमा बुवाको वृद्ध पेन्सनलाई भनेको बुढेसकालमा काम आउँछ, अनि तिनीहरू बिरामी परे भने तिनीहरूको औषधि यही नजिकै निकालेर औषधि गराइन्छ। सबै जिम्मा हामी विदेश जान्छौँ, अनि आमा बुवालाई नदिक्कत हो यसरी गर्दा हामीले जम्मा गरेको। दिएन भने कारवाही गर्ने चाहिँ कारवाहीमा हामीहरूको पैसा मिल्नु पर्यो। सबैले पसिना बगाएको पैसा हो, फोकटको पैसा होइन, जे भए पनि पैसा चाहियो सर। बैङ्कले आफूले जम्मा गरेको रकम दिन नमानेपछि गाउँलेहरूले जनप्रतिनिधि गुहारे। जनप्रतिनिधि र स्थानीय नेताले बैङ्कमा यस विषयमा उजुरी पनि गर्न खोजे, तर बैङ्कले उजुरी लिएन। बैङ्क साह्रै गैर जिम्मेवार बनेपछि स्थानीय र स्थानीय नेताले मिडियाको गुहार मागे र त्यसपछि यो घटना सतहमा आयो। यो व्यक्तिलाई पैसा जम्मा गरेको होइन, त्यसले गर्दाखेरि यसको पुरै जिम्मेवारी तपाईँको यो माछापुच्छर बैङ्कले लिनुपर्छ। बैङ्कले लिएन भने हाम्रो सम्पूर्ण यहाँ सम्पूर्ण किसान साथीभाइ जसको जसको पैसा लेनदेन छ हामी समग्रमा तपाईँको अदालतमा हामी मुद्दा हाल्ने ब्याङ्कमाथि छौँ भनेर म घोषणा गर्न चाहन्छु। यो जनताको पैसा यो ब्याङ्कले खान पाउँदैन। हामी कर्मचारी व्यक्ति विशेषमा हामी छैनौँ, यो जनता पनि बुझिराखेछन्। जनताको पैसा यो ब्याङ्कले तिर्नै पर्छ, हामी तिराएरै छाड्छौँ। अहिले यो जुन माछापुच्छे ब्याङ्कमा जनताले राखेको पैसा, जनताले त्यो पैसा पाउनुपर्छ। त्यो व्यक्तिहरूलाई जनताले जान्दैन, त्यो संस्थालाई मात्रै जानेको छ। यदि संस्थासम्म यो प्रक्रिया केन्द्रीय कार्यालयसम्म यो पत्रकारहरू साथी मार्फत जाओस्, र यदि बैङ्कले त्यो जनताको पैसा दिएन भने चाहे काठमाडौँ होस् चाहे भैरवा होस् जहाँ गए पनि यो जनताले लखेटेर लाएर यो सडकबाट नै यो पैसा असुल गर्छ। यति कुरा म भन्न चाहन्छु, किनकि साथीहरू बैङ्कका साथीहरू यो गरिब जनताले कोही कतार छ, कोही बम्बई छ, कोही दिल्ली छ, आफ्नो परिवारलाई 10,000-5,000 मासिक पठाउँदै गरेको, त्यस्ता त्यस्ता पैसा पीडितहरूले यो बैङ्क चल्ने बेलामा म हेरिराखेको थिएँ। यही बाटो जाँदाखेरि बिहानदेखि साँझ 10-4 मान्छेको लाइन लागिरहन्थ्यो यहाँ ब्याङ्कमा, कसैले पैसा निकाल्ने, कसैले पैसा राख्ने। त्यसले गर्दाखेरि जनताको पीडित आवाजलाई सरकारले आफू हुन्छ कि ब्याङ्कबाट हुन्छ कसरी हुन्छ, यो सबै पैसा जति जम्मा गरेको जनताको पैसा जनताले पाउनुपर्छ, यही कुरा म राख्न चाहन्छु। मान्छे पैसा जम्मा गरेछ, निकाल्न आउँछ, उसलाई 1,00,000 चाहियो भने ऊ 5,000 पैसा छैन, 5,000-10,000 गरेर दिन्थ्यो। पछि हुँदा हुँदै यही असार जेठ महिनामा मान्छेहरू सबै बुझे, 250-300 मान्छे खाता खोलेछन्, सबै बुझिसके पैसा निकाल्दाखेरि त पैसा छैन खाता
पैसा छैन बहाना गर्दाखेरि उनीहरु अरु बैंकमा चेक गर्दा त्यो माछा पुछेको खातामा बैंकमा गएर खाता चेक गराउँदा खातामा पैसा छैन त्यो 2.5 मान्छेको 2.5 करोड या 3 करोड होला त्यो सबै पैसा त ठगी भएछ त्यो ठगी भएको पैसा अब जिम्मेवार को जिम्मेवार त बैंकै हुनु पर्यो त जिम्मेवार बैंक हो त्यो बैंकमा जम्मा गरेको पैसा पाउनु पर्छ सबै जनतालाई पाउनु पर्छ मेरो भनाइ यही छ र यसरी माछापुछ्रे बैंकले सयौं नागरिकलाई रुवाएको छ स्थानीय भन्छन् अरे यार पैसा त बैंकमा नै जम्मा गरेको हो नि बैंकले त्यसको जिम्मा लिनु पर्दैन बैंक भन्छ अह त्यो पर्दैन विधिको शासनमाथि माछापुछ्रे बैंकको ज्यादती भएको भन्दै स्थानीय जनप्रतिनिधि बैंकले पैसा दिनुपर्ने बताउँछन् तर बैंक भन्छ अह त्यो हुँदै हुँदैन बैंकका सीईओ भन्छन् ठगी गर्ने बाटो नै जनताले पैसा उठाउने हो हाम्रो सिस्टममा पैसै आएको छैन हामीले हाम्रो मान्छेले गलत गर्यो भनेर कानुनी प्रक्रिया समेत चालिसकेका छौँ तर प्रहरी भन्छ सीईओले के भने थाहा छैन हामीलाई ठाडो निवेदन बाहेक केही पनि आएको छैन अनि यसरी ठग्नेले पैसा ठगे बैंक गैर जिम्मेवार बन्यो र पीडित आखिर सोझा नागरिक नबने र यस विषयमा हामीले बैंकका सीईओ सन्तोष कोइरालालाई बैंकको धारणा समेत मागेका छौँ प्रसंग जोड्नेछौँ विश्रामपछि विश्रामपछि पुनः एक पटक स्वागत छ अर्थ सरकारमा दर्शकहरु सम्मरीमाई गाउँपालिकाका नागरिकको पैसा यति बेला माछापुछ्रे बैंकका एजेन्टले खाइदिएका छन् एजेन्टले आफ्नो गल्ती स्वीकारेका पनि छन् मैले पैसा अपचलन गरेको हो भनेर उनले स्वीकारी पनि सकेका छन् तर बैंक नागरिकको पैसा फिर्ता गर्न तयार छैन बरु बैंक उल्टै भनिरहेको छ जसले ठगेको हो उसैबाट पैसा असुल्ने हो पैसा उसैले तिर्छ बैंकका सीईओ सन्तोष कोइरालालाई सुन्नुहोस् यसो त घटना सतहमा आउनु अघि नै बैंकले यस घटनाबारे थाहा पाइसकेको रहेछ तर कानुनी उपचारमा जाने र निक्षेपकर्ताको रकम फिर्ता गर्नुको सट्टा बैंकले उल्टै सो शाखारहित बैंकिङ सेवा बन्द गरिदियो र घटना लुकाउन खोज्यो बैंकले न नागरिकको पैसा दियो न दोषीमाथि कानुनी उपचार खोज्यो बरु बैंकले त उल्टै घटना लुकाएर अपराधीलाई जोगाएर स्थानीयलाई पीडित बनाइरह्यो ठाडो उज्रिने आएको मैले हजुरलाई जिस्ट भने नि हजुरलाई त्यो जिस्ट भने कि यसरी सम्पर्क गर्न आएमा चाहिँ आवश्यक सहयोग गरिदिनु हुन भन्ने खालको छ जिस्ट नै त्यही हो पत्रको र अब उहाँले के भन्नुभयो त्यो त अब उहाँको कुरा हो बैङ्कबाट जाहेरी चाहिँ आएको छैन तर जब यो घटना सतहमा आयो तब बैङ्कमाथि स्थानीयको पैसा तिर्नुपर्ने दबाब आयो तर पनि बैङ्क पैसा तिर्न तयार भएन बरु बैङ्कका सीईओ भनिरहे ठगेको जसले हो पैसा पनि उसैले तिर्छ हामीलाई यस विषयमा कुनै सरोकार नै छैन होइन अब फेरि जो जो व्यक्तिले ठगी गरेको छ नि जो जो हाम्रो प्रतिनिधि भनेर जो व्यक्तिले त्योसँग चाहिँ पुरा एग्रिमेन्ट गरे हुन्छ कन्ट्राक्ट गरे हुन्छ त्यो हाम्रो व्यावसायिक प्रतिनिधि हो त्यो चाहिँ त्यो हाम्रो स्टाफ कर्मचारी केही पनि होइन त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नियम कानुन अनुसार नै व्यावसायिक प्रतिनिधिहरूलाई के अरे लिएर उनीहरूलाई चाहिँ त्यस्तो खालको ब्रान्चलेस ब्याङ्किङ चाहिँ गर्न पाइन्छ भनेर भनेको कानुन अनुसार गरेको कुरा हो नि त त्यहाँको त्यो चाहिँ समाजको एउटा त्यो बेलाको अब अहिले त नभनौँ त्यो बेलाको एउटा रेपुटेड मान्छे होइन त्यो हाम्रो निरञ्जन पाठक भन्ने चाहिँ त्यो बेलाको त्यहाँको चाहिँ सबै हेर्दाखेरि उसले ल ठिक छ भन्ने हिसाबले गरेर दुईवटा बिचको ब्याङ्क र प्रतिनिधि बिचमा चाहिँ बकाइदा तपाईँको कन्ट्याक्ट साइन गरेर एग्रिमेन्ट साइन गरेर यो गर्न मिल्छ यो गर्न मिल्दैन यो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर गरेर गराएको कुरा थियो उसले त्यो हामीले गराएको जुन चाहिँ हाम्रो शर्तहरूभन्दा बाहिर गएर ठगी गरेको बेसी अब ठगी गरिसकेपछि अनि उसले के भनिरहेको छ अहिले भने म तिर्नु मैले ठगी गरेको हो ब्याङ्कको यसमा कुनै पनि प्रकारको दोष छैन म नै ठगी गरेको मैले नै हो म नै तिर्छु म नै सबै यो गरेर तिर्छु भनिसकेपछि अब तिर्ने दायित्व पनि उसैको रह्यो हाम्रो हजुरको ब्याङ्कमा आएकै छैन क्या पैसा इन्ट्री नै भएको छैन कि ब्याङ्कमा पैसा चाहिँ तपाईँको चाहिँ खातामा पैसा आएको भए त्यसको जिम्मेवार ब्याङ्क हुन्थ्यो ब्याङ्कले हामीले लायबिलिटी लिन दिउँ भने ब्याङ्क नै आएको छैन उसले त्यही बिचमै बसेर ठगी गरेपछि त अनि अब ठगीतिर गएर उसले तिर्नु पऱ्यो आफू हामीले के भनिरहेको छौँ भने हामीले हिजो प्रेस विज्ञप्ति निकालेर पनि हामीले त प्रहरीमा हामीले दिनुपर्ने दायित्व ब्याङ्कको हामीले गरिसक्यौँ अब कोही तपाईँहरूलाई ठगिएको हो त्यस्तो हो भने तपाईँहरू रूपन्देहीमा प्रहरीमा गएर चाहिँ तपाईँहरूले उजुर गर्नुहोस् र तपाईँहरू आफ्नो कानुनी प्रक्रियामा अगाडि बढ्नुहोस् भनेर हामीले भनिसकेका हो म तिर्छु सबै कुराहरू मैले तिर्ने हो म गर्छु भनेर भनेको अवस्था थियो पछि उसले चाहिँ त्यो कुरा चाहिँ पत्रकारमा टेलिभिजनमा पनि उसले चाहिँ सम्पर्कमा आएर चाहिँ म तिर्छु भनेर आफूले कबुलियत गरिसकेको छ त्यो त भिडियोमा हजुरहरूले हेर्नु भने देखि पहिलो गैर जिम्मेवार बिल्कुल छैनौँ हामी हाम्रो जिम्मेवारी हामीलाई एकदम राम्रो थाहा छ हामी जिम्मेवार ढङ्गले अगाडि बढिरहेछौँ होइन तर अब व्यक्तिले जुन उसले हामीसँग गरेको करारनामा अनुसार
जुन उसले चाहिँ रियल टाइममा ती ट्रान्जेक्सन गर्नुपर्नेमा अनधिकृत रूपमा गलत तरिकाले फेक स्ट्याम्प राखेर गरेर उसले गरेको कुराको जिम्मेवारी त ब्याङ्कले कसरी लिन्छ र ब्याङ्कले त आफ्नो तरिकाले सबै तपाईँको यो त संस्था हो नि त पब्लिक यत्रो डिपोजिटहरू हामीले गरेको संस्थाले त होइन होइन अनुमति हामीले त्यो भौचर अनधिकृत रूपमा प्रयोग गरेर फेक स्ट्याम्प लगाएर दिने कुनै पनि प्रकारको हामीले उसलाई चाहिँ त्यो अधिकार दिएकै छैन उसलाई हामीले एउटा डिभाइस दिएका छौँ त्यो डिभाइसमा त्यहाँ बकैदा हजुरको करारमा कन्ट्याक्टमा के लेखेको छ भनेदेखि रियल टाइममा पैसा लिएर आउने मान्छेको त्यही इन्ट्री गर्नुपर्छ त्यहीँबाट प्रिन्ट गर्नुपर्छ त्यही भौचर दिने हो यो अरू कुनै पनि प्रकारका चाहिँ भौचरहरू लिएर आएर थाप लाएर त्यो अब बदमासी गरेर त्यो कुनै पनि प्रकारको गर्ने उसलाई अधिकारकै दिन चाहिँ उसलाई एजेन्ट भनेको कस्तो हुन्छ भनेदेखि यो ब्रान्चलेस ब्याङ्कमा म तपाईँलाई अलिकति बताइदिउँ यो शाखा रहित ब्याङ्किङ सेवामा के हुन्छ भने ब्याङ्कले एउटा एजेन्ट चाहिँ एजेन्टसँग एउटा करार गरेको हुन्छ त्यो एजेन्टलाई एउटा डिभाइस दिएको हुन्छ तपाईँको यो ल्यापटपको टाइपको ठुलो डिभाइस हुन्छ त्यो डिभाइसमा चाहिँ उसले त्यसमा गएर इन्ट्री गरेर त्यो प्रिन्ट निकालेर त्यहीको रियल टाइम ट्रान्जेक्सन हो यसमा पछि गर्ने यो गर्ने भोलि गर्ने यसरी भौचर लिने यो गर्ने भन्ने हुँदैन यसमा त्यो तरिकाले गरेको हुनुपर्छ भनेर उसलाई त्यो मात्रै अधिकार हो त्योदेखि बाहेक उसलाई कुनै पनि प्रकारको अधिकार हुँदैन त्यही भएर हामीले पुलिस केसमा गएर पुलिसमा गएर चाहिँ यसले चाहिँ बदमासी गर्यो यसले ठगी गर्न खोज्यो हामीलाई शङ्का लाग्यो खासमा हामीलाई पनि कुनै उजुरी आएको हामीलाई शङ्का लाग्यो त्यसले गर्दा यसमा यसलाई चाहिँ कारवाही गरी पाऊँ भनेर हामीले गरेको तर त्यहाँ कुनै पनि प्रकारको अरू व्यक्तिले आएर हजुरको जस्तै पुलिसमा गएर कहीँ गएर उजुरी केही दिएको होइन त्यहाँ चाहिँ कसैले चाहिँ पत्रकारहरू लगेर चाहिँ यस्तो यस्तो भयो भनेर त्यहाँ जानकारी दिएको कुरा छ क्या अनि उसले पैसा तिर्छु भनेर भनेको छ उसले पैसा तिर्नै पर्छ उसको घर घडेरी सारा त्यो जाए जता जेमिन जे जे हो अब कानुनी रूपमा प्रक्रियामा चाहिँ कानुनमा गएर प्रहरीले लगायत कानुनमा गएर सबै लिएर पनि उसले त्यो पैसा चाहिँ बुझाउनु पर्छ म भागेर हिँड्ने मान्छे होइन म चाहिँ यो सबैजनाको पैसा चाहिँ म तिर्छु म चाहिँ त्यसरी गर्ने मान्छे होइन भनेर उसले बकाइदा रूपमा के अरे प्रहरीलाई हामीले उजुरी गरेर अनि त्यस पछाडि हामीले त्यो बन्द गराएर हामीले बसेको अवस्था थियो क्या जुन दायित्वमा हामी कहीँ पनि चुकेका छैनौँ ब्याङ्कले लिनुपर्ने सबै दायित्व निर्वाह गर्नुपर्ने सबै गरेका छौँ गर्छौँ पनि र भविष्यमा पनि गर्छौँ र अब यो चाहिँ अब प्रहरी केसमा गइसकेको छ कानुनमा गइसकेको छ मैले अरूलाई निक्षेपकर्तासँग पैसा डिपोजिट गरेको भौचर छ भौचरमा बैङ्कका प्रतिनिधिको सही र बैङ्कको छाप पनि छ तर खातामा पैसा छैन तर बैङ्क उल्टै भनिरहेको छ यसमा हाम्रो केही दोष छैन निक्षेपकर्ताको पैसा तिर्ने दायित्व हाम्रो हुँदै होइन यद्यपि कानुन व्यवसाय र बैङ्किङ विषयका जानकार भने यस्तो केसमा बैङ्कले निक्षेपकर्ताको पैसा तिर्नुपर्ने बताउँछन् बैङ्क भनेर डिपोजिट गरी बैङ्कको भौचरमा सही छाप समेत भएको अवस्थामा बैङ्कले कुनै पनि हालतमा पैसा फिर्ता गर्नुपर्ने दावी कानुन व्यवसायीको छ बैङ्कको एजेन्टले गरेको बदमासी यदि बैङ्कले लिन्न त्यसको उत्तरदायी मैले वहन गर्दिनँ भने यो गैर कानुनी हुन्छ बैङ्कले यसको जिम्मेवारी जसरी पनि लिनै पर्दछ र सर्वसाधारणहरूको निक्षेप फिर्ता हुनै पर्छ माछा पुछ्रे बैङ्कले पीडितको पैसा फिर्ता नगर्दा यति बेला बैङ्कप्रति जनताको विश्वास मात्रै घटेको छैन बरु स्थानीयका लागि माछा पुछ्रे बैङ्क त ठग बैङ्क भनेको छ माछा पुछ्रे बैङ्क मात्र होइन समग्र बैङ्कहरू नै यस्तै ठग हुँदा रहेछन् भन्ने समेत परेको छ उनीहरूलाई जुन समग्र बैङ्किङ क्षेत्रका लागि घातक छ बुढापाकाले भन्छन् नि यो नेपाल हो यहाँ जे पनि हुन्छ र बैङ्कले त्यही उखानलाई चरितार्थ गरेको छ खासमा बैङ्कले जनताको पैसा तिरेर आफ्ना प्रतिनिधिबाट पैसा उठाउनु पर्थ्यो बैङ्कमा रकम डिपोजिट गरेको भौचर भएपछि यतिको इमान्दारिता र रिस्क दुवै लिनु पर्थ्यो बैङ्कले किनकि बैङ्कका लागि त केही करोड त्यति महत्त्वपूर्ण नहुन सक्छ जति महत्त्वपूर्ण एउटा गरिब किसानले पसिना बगाएर बैङ्कमा बैङ्कलाई विश्वास गरेर जम्मा गरेको 5,000 रुपैयाँ हुन्छ तर बैङ्क यहाँ चुक्यो जसका कारण माछा पुछ्रे बैङ्क भनेको त ठग बैङ्क रहेछ भन्ने परेको छ यहाँका स्थानीयहरूलाई हुन पनि अरू बैङ्क भएको भए बैङ्कले सुरुमा जनताको पैसा हामी तिर्छौँ भन्थ्यो अनि थप कानुनी प्रक्रिया अगाडि बढाउँथ्यो तर माछा पुछ्रे बैङ्कमा त्यसो भएन अझ अर्को अचम्मको कुरा त के छ भने बैङ्कले आफ्ना एजेन्टले रकम घोटाला गरेको भनेर थाहा पाएपछि पनि किन कानुनी प्रक्रिया अगाडि बढाएन किन त्यस्ता व्यक्तिलाई पक्राउ गर्न प्रहरी कहाँ जाहिरी दिएन अझ भनौँ किन बैङ्कले त्यस्ता अपराधीलाई संरक्षण गर्यो प्रश्न जटिल छ विषय गम्भीर छ नियामक निकाय नेपाल राष्ट्र बैङ्क यस विषयमा गम्भीर हुनै पर्छ किनकि कुरा केही करोडको होइन बैङ्कमाथिको विश्वासको हो माछा पुछ्रे बैङ्कले गति छाड्दा दादागिरी देखाउँदा
गैर जिम्मेवार भन्दा माछापुच्छ्रे बैंक मात्र होइन अरू बैंक प्रतिको धारणा पनि गलत हुने जोखिमका प्रति राष्ट्र बैंक सनाखो हुनुपर्छ। अनि अब तपाईँ हामी ग्राहकले बुझ्नुपर्छ माछापुच्छ्रे बैंक साँच्चीकै गैर जिम्मेवार रहेछ। अब पैसा डिपोजिट भएपछि फेरि खाता कति जाँच गरिरहनु, आफूले विश्वास गरेर बैंकमा डिपोजिट गरेको रकम बैंकले घोटाला भयो भनेर तिर्दैन भने त्यस्तो बैंक के काम, कुन कर्मचारीले कसरी कहाँ कति हिनामिना गर्यो त्यो त बैंकको समस्या हो नि, तर ग्राहकलाई पीडित बनाएर पैसा दिन्न भन्ने यस्तो बैंकमा कारोबार गर्नु त जोखिमपूर्ण भएन र? बरु यो बैंकसँग कारोबार नै नगर्दा आनन्द भयो नि, होइन र? र यति आजको अर्थ सरोकार कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।